हेलो र नमस्ते गाइस, म प्रतिमा। आज चाहिँ मैले ASUS को TUF Gaming A15 गेमिङ ल्यापटपको छोटो मिठो अनबक्सिङ र रिभ्यू लिएर आएकी छु। तर बिफोर मुभिङ फरवर्ड एउटा कुरा चाहिँ सुरुमै क्लियर गर्न चाहे मैले। बजारमा ASUS को TUF Gaming A15 भन्ने ल्यापटप पनि पाइन्छ र त्यो ल्यापटप र यो A15 बीच चाहिँ एउटा क्रुशियल डिफरेन्स छ। यो TUF A15 मा चाहिँ तपाईले AMD Ryzen प्रोसेसर पाउनुहुन्छ भने F15 मा चाहिँ Intel को 11 Gen CPU हुन्छ। यो बाहेक यी दुई ल्यापटप्सको डिजाइन अनि बिल्ड क्वालिटी, डिस्प्ले र GPU अप्सन चाहिँ लगभग एउटै हो भन्दा पनि फरक पर्दैन। एनीवे, यो रिभ्यू सुरु गर्नु अगाडि चाहिँ ल्यापटपलाई क्विकली अनबक्स गरिहालौँ। तपाईहरुलाई त थाहा नै होला कि नेपालमा ASUS ल्यापटप्सको आधिकारिक विक्रेता नागमणि इन्टरनेशनल हो र तपाईले नागमणि अथवा उहाँहरूको अथराइज स्टोर्सबाट चाहिँ यो ल्यापटप किन्नुभयो भने चाहिँ 2 वर्षको इन्टरनेशनल वारेन्टीको साथसाथै विभिन्न अफिसियल एक्सेसरिजहरू पनि सित्तैमा पाउनुहुन्छ। त्यसैले अरू ब्रान्डको गेमिङ ल्यापटप भन्दा चाहिँ यसको बक्स चाहिँ अलिकति बल्की रहेको छ। ओके, अब चाहिँ यो बक्सलाई खोलौँ। यसरी राख्दिन्छु म। सुरुमा हामीसँग A15 ल्यापटपै रहेको छ। ओके, एन्ड देन हामीसँग वी हेभ a few paperwork, user manual and stuff. त्यसपछि चाहिँ यहाँ ASUSले यस्तो स्टिकर्सहरू पनि प्रोभाइड गर्छ। सो दिस इज कुल। यहाँ साइडको कम्पार्टमेन्टमा चाहिँ हामीसँग चार्जर छ। ओके, ब्रेक यतापट्टि रहेछ। सो वी हेभ चार्जर जुन चाहिँ रिलेटिभली लाइटै छ। यो चाहिँ 200 वाटको चार्जिङ ब्रेक हो। एन्ड देन फाइनली हामीसँग चाहिँ यहाँ ASUS को TUF M5 गेमिङ माउस रहेको छ। सो बक्समा सामानहरू चाहिँ प्रिटी मच यति नै हो। अब चाहिँ यो सबै सामानहरूलाई क्लियर गरेर लेट मी सिट डाउन अनि हामी चाहिँ वी विल गो अन विथ द रिभ्यू है त। अब डिजाइनबाट कुरा सुरु गर्नु पर्दाखेरि चाहिँ एज यु क्यान सी TUF A15 को लुक्स चाहिँ अलिकति बोल्ड नै छ। मैले 2021 मा चाहिँ 2-3 वटा एकदमै कोभर्ट अनि प्रोफेसनल डिजाइन भएको गेमिङ ल्यापटप्सहरू टेस्ट गरेको थिएँ, जस्तै HP को Omen 15 र Lenovo को Legion 5 र हाउ दे लुक्ड वाज अ बिग पार्ट अफ वाइ आई लाइक देम। तिनीहरूको कम्पेरिजनमा चाहिँ TUF A15 डेफिनेटली एउटा डिसएडभान्टेजमा छ। तर यदि तपाईहरुलाई चाहिँ यस्तै अग्रेसिभ स्टाइलको ल्यापटप मनपर्छ भने चाहिँ इट्स पर्फेक्ट। ओके, मुभिङ अन। TUF सिरिज भित्रको ल्यापटप भएपछि A15 मा तपाईहरुले मिलिटरी ग्रेड ड्युरेबिलिटी पाउनुहुन्छ। ASUS को अनुसार चाहिँ यो मिल स्ट्यान्डर्ड A10H सर्टिफाइड छ, जसको मतलब चाहिँ इट विल सर्भाइभ ड्रप्स अनि भाइब्रेसन्स, एक्सट्रिम टेम्परेचर्स र अरू हार्श कन्डिसन्सहरू पनि। ब्रस्ड मेटल फिनिश भएको यो गेमिङ ल्यापटप चाहिँ तपाईले इक्लिप्स ग्रे र ग्राफाइट ब्ल्याक गरी 2 वटा कलर अप्सन्समा पाउनुहुन्छ। मैले चाहिँ इक्लिप्स ग्रे वाला युनिट लिएँ किनभने यसको लुक्स चाहिँ रिलेटिभली सटल छ। मिलिटरी ग्रेड सर्टिफाइड भए तापनि यसको लिडमा भने चाहिँ मैले स्लाइट फ्लेक्स चाहिँ नोटिस गरेको छु। प्लस यसको हिन्ज सलिड भए तापनि पुरै 180 डिग्रिज फ्ल्याट चाहिँ जान सकेको भए अझै राम्रो हुन्थ्यो। पोर्ट्सतर्फ भने ASUSले यसपालि केही अपग्रेड गरेको चाहिँ छैन। लेफ्टपट्टि 2 USB 3.2 Gen 1 टाइप A सँगै एउटा HDMI 2.B, एउटा USB 3.2 Gen 2 टाइप C र एउटा 3.5 mm अडियो ज्याक छ भने राइट फ्रेममा थप एउटा टाइप A पोर्ट रहेको छ। इन्ट्रेस्टिङली यो एडिसनमा चाहिँ यहाँ राइट साइडपट्टि समेत एक्जस्ट भेन्ट राखिएको छ, जबकि लास्ट इयरको एन्ट्री लेभल TUF A15 मा पछाडि मात्रै एक्जस्ट भेन्ट पाइन्थ्यो। डिस्प्लेतिर लाग्नु पर्दा यसको बेस भेरिएन्टको स्क्रिन क्वालिटी भने त्यस्तो राम्रो चाहिँ छैन। तर यो एउटा गेमिङ ल्यापटप हो भन्ने कुरालाई कन्सिडर गर्ने हो भने चाहिँ त्यसले धेरैलाई फरक नपर्न सक्छ। यो 15.6 इन्चेसको फुल HD स्क्रिनमा चाहिँ तपाईले 144 हर्ट्ज को स्मुथ रिफ्रेश रेट पाउनुहुन्छ, वाइल यसको 62.5% sRGB र 47.3% Adobe RGB कलर ग्यामेट स्ट्रिक्टली एभरेज मात्रै हो। इन्टरनेशनल मार्केटमा चाहिँ TUF A15 को 240 हर्ट्ज को रिफ्रेश रेट र 100% DCI P3 कलर स्पेस भएको भेरिएन्टसम्म पाइन्छ। तर अहिले नेपाली बजारमा भने मैले भनेको कन्फिगुरेसन मात्रै अभाइलेबल छ। स्टिल हल्का कलर क्यालिब्रेसनसँग खेल्दाखेरि चाहिँ यो ल्यापटपको डिस्प्ले एक्सेप्टेबल लेभलमा नै पुर्याउन केही गाह्रो छैन। मैले मेजर गर्दाखेरि चाहिँ यसको पिक ब्राइटनेस 283.6 निट्स रहेको पाएँ, विच इज नट द्याट ब्याड आइदर। अझ स्क्रिनको एन्टी ग्लेयर म्याट कोटिङले गर्दा यसलाई मल्टिपल लाइट सोर्सेस भएको रुममा चलाउँदाखेरि पनि खासै समस्या चाहिँ हुँदैन।
Alright, in terms of the keyboard, यहाँ तपाईले full size flat chiclet style keys पाउनुहुन्छ with single zone RGB lighting र dedicated numpad पनि. Anyway, यो keyboard को 1.8 mm को key travel distance र relatively soft feedback चाहिँ मलाई निकै comfortable लागेको छ. सिंगल जोन RGB लाइटिङ भए तापनि यहाँ तपाईले कलर कस्टमाइज भने चाहिँ गर्न सक्नुहुन्छ. प्लस यहाँ कीबोर्ड डेक माथि रहेको इन्डिकेटर LED लाइट चाहिँ ल्यापटप क्लोज गर्दा पनि भिजिबल हुन्छ, which is a nice touch. अब चाहिँ यो ट्र्याक प्याडको बारेमा भन्यो भने चाहिँ म अलिकति कन्फ्लिक्टेड छु. यसको टच रिस्पोन्स र मल्टी फिङ्गर जेस्चर्समा चाहिँ केही प्रब्लम छैन, तर यो सफ्ट क्लिक भएको लेफ्ट र राइट किज दे फिल क्वाइट वियर्ड. ओके, अडियोतर्फ चाहिँ TUF A15 मा बटम फायरिङ स्पिकर्सहरू रहेको छन् जसको साउन्ड क्वालिटी चाहिँ स्लाइटली बेटर देन एभरेज भन्नुपर्छ. एसुसले यहाँ DTS X अल्ट्रा सफ्टवेयर पनि प्री इन्स्टल सिप गरिदिन्छ जहाँ कन्टेन्टको टाइप अनुसार साउन्ड आउटपुट कस्टमाइज गर्न मिल्छ. यहाँ वेबक्याम चाहिँ एज युजुअल डिस्प्लेको टप बेजलमा इन्स्टल छ. एज एक्सपेक्टेड TUF A15 को रेगुलर 720p क्यामेरा चाहिँ युजुअल भिडियो मिटिङ्सको लागि चाहिँ ठिकै छ, तर यदि तपाईहरु स्ट्रिमिङ पनि गर्नुहुन्छ भने चाहिँ एउटा एक्सटर्नल वेबक्याम त चाहिन्छ नि. अब कुरा गरौँ यसको पर्फर्मेन्स बारे. मसँग यो ल्यापटपको Ryzen 7800H र 95 वाटको RTX 3060 भेरिएन्ट छ विथ 16GB RAM र 1TB NVMe SSD. यो कन्फिगरेसनको युजुअल बजार मूल्य चाहिँ 2,11,000 भए तापनि अहिले चाहिँ तपाईले यसलाई जम्मा 1,95,000 रुपैयाँमा किन्न सक्नुहुन्छ, जसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु. त्यसै गरी TUF A15 को Ryzen 7 4800H प्लस RTX 3050 मोडल पनि अहिले डिस्काउन्टेड प्राइसमा अवेलेबल छ. मुभिङ अन, म यो ल्यापटपको रेगुलर होस् या गेमिङ पर्फर्मेन्स दुईटै पर्फर्मेन्सबाट निकै खुसी छु. 16GB RAM भएपछि मल्टिटास्किङमा केही समस्या आउने नै भएन, वेयरएज डिमान्डिङ गेम्स खेल्दा पनि यसले राम्रै FPS डेलिभर गरेको थियो. Cyberpunk 2077 लाई अल्ट्रा रे ट्रेसिङ र म्याक्स ग्राफिक सेटिङ्समा राख्दा जम्मा 23 देखि 28 FPS पाइन्छ, तर टेक्सचर र रे ट्रेसिङ दुईटैलाई मिडियममा सार्ने हो भने 33 देखि 38 FPS को रिजल्ट आउँछ, विच इज मोर देन प्लेएबल. GTA 5 अनि CSGO र FIFA 22 जस्तो अलिकति कम्पेरिटिभली लेस GPU ट्याक्सिङ गेम्समा त हायर सेटिङ्समै मजाले बिना कुनै सिग्निफिकेन्ट फ्रेम ड्रप्स यहाँ खेल्न मिल्छ. बाई द वे, बेस्ट पर्फर्मेन्सको लागि चाहिँ यहाँ टर्बो मोड अन गर्नुपर्ने हुन्छ, जसले फेरि यतिकै चाहिँ फ्यान स्पिडलाई म्याक्स गरिदिँदैन. एज अ रिजल्ट यहाँ चाहिँ CPU र GPU मा लोड पर्दा मात्रै फ्यानको नोइज अलि अडिबल हुन्छ. ओके, गेमिङ बाहेक ब्लेन्डर, सिनेबेन्च अनि 3D बार्ड जस्तो सिन्थेटिक बेन्चमार्क्स हेर्ने हो भने पनि ASUS TUF A15 ले यही प्राइस रेन्जमा पाइने अरू गेमिङ ल्यापटप्सलाई टक्कर दिन सक्ने बुझिन्छ. मैले अघि नै भनेको यो अपग्रेडेड एक्जस्ट भेन्टले गर्दा पनि होला यो ल्यापटप त्यति साह्रो हिट अप चाहिँ हुँदैन. साइबरपङ्क र कन्ट्रोल जस्तो डिमान्डिङ गेम्सलाई 1.5 घण्टा कन्टिन्युअसली खेल्दा समेत CPU र GPU टेम्परेचर चाहिँ 83 र 79 डिग्रिज मात्रै रहेको मैले नोटिस गरेको थिएँ. रिगार्डलेस, एसुसले यहाँ ठुलो 90 वाट आवरको ब्याट्री फिट गरेको छ, जसले मेरो नन गेमिङ वर्कलोड अन्तर्गत चाहिँ एभरेजमा 3 देखि 4 घण्टाको स्क्रिन अन टाइम दिन्थ्यो. रेगुलर नोटबुक्स भन्दा चाहिँ यसको इन्ड्योरेन्स कम नै हो, तर अरू गेमिङ ल्यापटपसँग कम्पेयर गरेर हेर्ने हो भने चाहिँ TUF A15 को ब्याट्री लाइफलाई अब जेस अबभ एभरेज मान्न सकिन्छ. लाइकवाइज, बक्समा पाइने 200 वाटको पावर एडाप्टरले चाहिँ 0 देखि 100% सम्म चार्ज गर्न चाहिँ 2 घण्टा भन्दा हल्का कम समय लाग्छ. ओके, समग्रमा भन्नुपर्दाखेरि चाहिँ ASUS TUF Gaming A15 एउटा राम्रो मिड रेन्ज गेमिङ ल्यापटप हो, स्पेसली आफ्टर द रिसेन्ट प्राइस ड्रप. तपाईँले 2 लाख मुनि नै एक्सिलेन्ट कुलिङ सल्युसन सहित Ryzen 7 5800H र RTX 3060 भएको ल्यापटप पाइराख्नु भएको छ, जसको डिजाइन अनिखेर ब्याट्री र किबोर्ड पनि राम्रै छ. यसको डिस्प्ले क्वालिटी भने अलिकति एभरेज मात्रै छ, तर क्रिएटिभ वर्कलोड नभएको गेमर्सहरूको लागि चाहिँ इट्स पर्फेक्टली फाइन. सो गाइज, यही नै थियो हाम्रो ASUS TUF Gaming A15 ल्यापटपको अनबक्सिङ र रिभ्यू. तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला. यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्. धन्यवाद.